जलाटवी गगनचर प्रवाह पावितस्तरे घरेवलम्ब्य लम्बिताम्बुजं कृतं कपालिकां ढमढमढमन्निनादमड्डमर्वयुच्चकार चण्डताण्डवं तनोतु नः शिव। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। गोमा ब्राह्मणीले हतारिँदै धागोको लरिया लिई चन्द्रज्योति नगरका पान पसले कहाँ गइन्। मेरा घरमा पाहुनाहरू आएका छन्, तिनको स्वागतका लागि पान चाहिएको छ देऊ भनिन्। त्यो सुनेर हे गोमा ब्राह्मणी, पान छैन, जति थियो हिजो बेचिसके, नपत्याए हेर्नुहोस्। छोपी राखेको पानको भाँडोको बिर्को उघारी हेर्दा भाँडाभरि पान देखेर आश्चर्य भई भन्न लाग्यो, हे ब्राह्मणी, यस भाँडोको पान हिजै मैले बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरो घरमा सप्त ऋषि आएका छन्, तिनलाई खान दिन्छु भन्दा यस्तो भयो कि भनी मागेको पान र सुपारी दियो। गोमाले खुसी भई आनन्द मानी पान सुपारी लिई घरमा आउँदा सप्तऋषिलाई देखिनन्। पानले स्वागत गरौँला भन्दा सप्तऋषि गइसकेकाले उनी दिगदार भइन्। धेरै बेरपछि कसेर बढार्न लागिन् र पिर्का उठाउँदा पिर्का मुनि 7 वटा सुनका कौडी पाइन्। त्यो सुन पाएपछि ऋषिहरूले भनेको विधि अनुसार पौष शुक्ल पूर्णिमाका दिनदेखि शुद्ध भई एकचित्त रही नित्य मध्य कालमा श्री महादेवको पूजा गरी रात परेपछि घरमा एक्ली भएकीले ओछ्यान, चर्खा, धनु आदि अगाडि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागिन्। ब्राह्मणीले एक्लै राति कथा भन्दा के भने कि भनी गाउँले केटाकेटी र गोठालाले घरको खरको भित्ताबाट कथा सुन्न लागे। यस्तो गोमा ब्राह्मणीको काम देखि ब्राह्मणीसँग गई सोधे, हे ब्राह्मणी, तिमीले के गरेको, किन एक्लै बसी बोल्छौ भन्दा गोमा ब्राह्मणी भन्दछन्, सप्त ऋषि आएर श्री स्वस्थानीको व्रत गर, मनोकामना पूर्ण होला भनी उपदेश दिएकाले त्यही व्रत गर्दैछु। त्यसै कराएकी होइन, मलाई केही भएको छैन। कोही सुन्ने नहुँदा साथमा भएका वस्तुलाई सुनाउँछु। गोमा ब्राह्मणीबाट त्यो वृत्तान्त सुनेर गोठाला र केटाकेटी समेत प्रभावित भई गोमाबाट कथा सुन्न थाले। आफूले दिन सक्ने अन्न र धन दिन लागे। त्यसो गर्दा गोठालाले आफ्ना दुःखका दिन गएको अनुभव गरे। गोमालाई सम्पत्तिको कुनै कमी भएन। महिना दिन पुगी पौष शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी श्री स्वस्थानीमा समर्पित भई पूजा गरी हातमा अर्ध पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरा पूजादेखि प्रसन्न भई मलाई दुःखको समुद्रदेखि पार लगाऊ। मेरो पुत्र नवराज आफ्नो बाबाको खोज खबर लिन गएको काम पूरा गरी चाँडै आइपुगोस्। फेरि मलाई महादेवले दिएको कठोर श्राप नाश गर, मलाई दुःखका समुद्रबाट पार लगाऊ। मेरा छोरा नवराजलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा हजुरका चरण कमलमा बास बसाऊ। हे जगन्नमाता, तपाईका चरण कमलमा ध्यान जाओस्। हे करुणामयी, हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईको महिमाको वर्णन गर्न चतुर्मुख ब्रह्मा, शेष नाग र बागदेवीले पनि गर्न सकिनन्। मैले कसरी सकुली भनी अर्ध दिई कोटी कोटी प्रणाम गरिन्। त्यस उपरान्त प्रसाद झिकी भित्र गई अष्टोत्तर 100मा 8 रोटी, अक्षता 8 जनै, 8 बेली पुष्प, 8 पान र 8 कुटका सुपारी सगुन समेत मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलार गरिन्। र रात परेपछि श्री स्वस्थानीका व्रतका प्रभावले नवराज आइपुगे र बाहिरबाट आमा भनी बोलाए। आमाले आफ्नो पुत्रको बोली सुनि चिनिन् र चाँडै कोठा बाहिर आई भित्र बोलाइन्। छोरालाई स्नेहपूर्वक टाउको सुमसुम्याइन्। धेरै भयो तिमी आएनौ, तिम्रो बाबाको खबर के छ, तिमीलाई त सन्चो छ भनी सोधिन्। आमाको स्नेहपूर्वकको त्यस्तो कुरा सुनेर नवराज आमासँग भन्दछन्, हे आमा, भिक्षा माग्न जानुभएको बाबा गङ्गाका तीरमा पूजाका लागि फलफुल टिप्न रुखमा चढ्नु भएको रहेछ र रुखमा चढ्दा टेकेको हाँगो भाँचिँदा खसी त्यही नै देहान्त भएछ। त्यो कुरा त्यहाँ रहेका वृद्ध ब्राह्मणबाट थाहा पाई रुखको फेदमा गई हेर्दा बाबाको शरीर गलिसकेको र हाडखोर मात्र बाँकी रहेछ। त्यो गङ्गाको तीरमा लगी दाह संस्कार गरी श्रद्धा र विधिपूर्वक क्रियाकर्म गरी आउँदा घरको दुःख सम्झी केही द्रव्य आर्जन गर्नु पर्यो भनी सहरतिर लागे र सरकारी नोकरी पाएँ र सेवा गरेँ। केही धन आर्जन गरी हजुरका चरणमा आएको छु।
भनी सुन्दा माता गोमाका आँखा आँसुले भरिए र आफ्नो वृत्तान्त भन्न लागिन्। निर्विवेकी विद्धताले 70 वर्षका उमेरका बुढासँग विवाह गरायो र चाँडै नै कलिलो उमेरमै पतिसँगको वियोगको दुःखद घटना सहनु पर्यो। गर्भिणी मलाई र तिम्रो जात कर्मका लागि आवश्यक पर्ने सामग्रीका लागि भिक्षा माग्न जानु भएको तपाईँ स्वामीले मलाई छोडी किन जानुभयो? मलाई पनि उतै सँगै लैजानुहोस् भनी रुँदै लडी बुढी गरी मूर्छा परिन् र फेरि बिलौना गर्न लागिन्। आमाको त्यस्तो करुणामय वृत्तान्त सुनेर नवराज भन्दछन्, हे आमा, शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मेपछि को मर्दैन र एक फेर सबैले मर्नुपर्छ। त्यसैले शोक र चिन्ता नगर्नुहोस्। मेरो मुख हेरी धैर्य गर्नुहोस्। तपाईँकी बुहारी कता छ? के खाइ र लाई बाँच्नुभयो? तपाईँ पनि रातको अन्त्य ब्रह्म मुहूर्तसम्म शयन नगरी किन बस्नु भएको हो? यहाँ धूप दीपको बास्ना मगमग चलेको छ, के गर्नुभएको हो भनी नवराजले प्रश्न गर्दा माता गोमाले छोरा नवराजलाई थाकेर आइस, भोक पनि लागेको होला भनी भोजन गराइन्। छोरालाई, हे पुत्र नवराज, तिमी गएको 2 दिन पछि नै दुलही माइत गई। तिम्रो छोरा आएपछि मात्र लिन पठाउनु भनेकी छ। म दुःख जेलो गर्दै जेनतेन दुःखपूर्वक निर्वाह गर्दै थिएँ। मेरो दुःखदेखि सप्त ऋषिहरू आई बडो दया गरी श्री स्वस्थानीको व्रत गर, तिम्रो दुःखनाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। तिनीहरूका उपदेश अनुसार मेरो छोरो चाँडै आइपुगोस् भन्ने कामना गरी दुःख गरी व्रत समापन गरी जागराम गरिरहेकी थिए। उनका प्रभावले अहिले तिमी आइपुग्यौ। अब तिमीलाई स्वस्थानी माताको महिमा सुनाउँछु भनी सविस्तार कथा सुनाइन्। त्यसपछि उज्यालो भयो र नवराजले, हे आमा, तपाईँ धन्य हुनुहुन्छ। यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो। म खुसी भएँ। म गङ्गामा स्नान गरी आउँछु भनी बिहानै स्नान गर्न गए। स्नान साध्य तर्पण गरिसकी हरिहरको पूजा गरे। आमाले गरेका व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तिम्री आमा गोमाले गरेका श्री स्वस्थानीका व्रतका प्रभावले हामी प्रसन्न भयौँ। तिमीलाई वरदान दिन्छौँ। त्यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा खोज्न लगाएको छ। त्यहाँ जाऊ। हामी हात्तीमा प्रवेश गरी तिमीलाई राज्य अभिषेक गरौँला भनी अन्तर्ध्यान भए। लक्ष्मी र पार्वतीका स्वामी र श्रीवत्स गङ्गा धारण गर्ने भएका यस्ता तपाईँ मेरो पाप सधैँ हरिदिनुहोस्। हे हरिहर, हातमा शङ्ख र कपाल लिएका वनमाला र अस्थिमाला धारण गर्ने लक्ष्मी र पार्वतीका स्वामी श्रीवत्स धारण गर्ने तपाईँ यस्ता हरिहरले मेरो पाप नाश गरिदिनुहोस्। टुहुरो मलाई वरदान दिनुभएकोमा म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको सफल भयो। हे भक्तवत्सल, तपाईहरू दुष्टजनको नाश गरी साधुको रक्षा गर्ने पाप पुण्यका साक्षी र तपाईको महिमा गाउन सहर्ष जिब्रा भएका शेषनागको पनि शक्ति छैन। अरूको के होला? सधैँ तपाईँकै भक्तिमा मेरो चित्त लागोस् भनी नवराजले स्तुति गर्न लागे। ती नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैं तेजिला र ओजस्वी भई घर फर्के। त्यस्तो तेजस्वी छोरालाई देखेर आश्चर्य मानी गोमा भन्दछिन्, हे पुत्र, तिमीलाई यस्तो तेजिलो भएको देख्दछु। आँखाको खराबी भएर हो वा केले हो? अमरावतीको राजा इन्द्र झैं सुन्दर देख्दछु। आमाले यति भनेको सुनि नवराज भन्दछन्, गङ्गामा स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भने। त्यो सुनि गोमाले खुसी भई, हे बाबु, मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिए। व्रत समापनको राति नै तिमी आइपुग्यौ। तिमीलाई प्रसाद राखिदिएको छु। लाउ, तिमीलाई श्री स्वस्थानीले कल्याण गरून्। तिमी सधैँ जगत वन्दनीय माता श्री स्वस्थानीमा चित्त लगाऊ भनी प्रसाद दिइन्। तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा भएस भनी चिरमा हात राखेर आशीर्वाद दिइन्। नवराज पनि श्री स्वस्थानीको प्रसाद लिई हस भनी आमाका पाउमा प्रणाम गरी विदा भई लावण्य देशतिर गए।